प्रधानमन्त्री केपी शर्मा ओलीको कविता र विवाद। हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली एक कवि पनि हुन्। 2 वर्ष अघि उनले आँसु कवि स्टाइलमा एक शीर्षक बिनाको कविता लेखेका थिए, त्यो पनि जम्मा 7 मिनटमा। अनि उनले वाचन गरेर सुनाएका पनि थिए। परिवर्तनशील दुनियाँमा सधैँ बाँचेको को छ र? बाँचिन्जेल हो जिन्दगी, मर्नु त सधैँ छ। सो कविता कवि केपी ओलीकै आवाजमा सुन्नुभन्दा अघि अहिले कविता विवादको बारेमा छोटो चर्चा गरौं। मे 1 तारिक अर्थात् मजदुर दिवसको दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा कविता रचेर सार्वजनिक गरेका थिए। अब आँसु खसाउनु पर्दैन शीर्षकको सो कविता प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले ट्विटर मार्फत सार्वजनिक गरेका थिए। तर प्रधानमन्त्री ओलीले लेखेको सो कवितालाई अर्को एकजनाले बदमाशी गरेर 6 महिना अघि आफूले फेसबुकमा सेयर गरिसकेको भनेर दाबी गरे। बढी बाटो हुँदै उनले के गरेछन् भने 6 महिना अघि आफूले लेखेको अर्कै पोस्टमा एडिट गरेछन् अनि केपी ओलीको कविता त्यहाँ टाइप गरेछन्। सेभ गरेपछि 6 महिना अघि नै सो कविता लेखेको जस्तो देखियो। अनि ती मान्छेको हावाकुरा पत्याएर ओलीले कविता चोरे भनेर केही मानिसहरूले दाबी गर्न थाले। यसरी दाबी गर्नेमा केही गण्यमान्य व्यक्तिहरू पनि रहेका छन्। तर अन्त्यमा सो कविता केपी ओलीको मौलिक रचना भएको पुष्टि भएको छ। उनले लेखेको अब आँसु खसाउनु पर्दैन कविताको वाचन गर्नुभन्दा अघि ओली आफैले वाचन गरेको उनको कविता सुनौ। हाम्रा प्रधानमन्त्री हाँसे रसले भरिएका छन् भन्नेमा 2 मत छैन। अनि तिनै प्रधानमन्त्री एक कवि पनि हुन्। उनले विक्रम सम्वत 2075 सालको असारमा चन्द्रगिरीमा पुगेर एक कविता लेखे अनि सुनाए पनि। मदन भण्डारी कला साहित्य प्रतिष्ठानले आयोजना गरेको हिमवत कलाखण्ड साहित्य सम्मेलनमा प्रधानमन्त्रीले 7 मिनट भित्रै कविता लेखेका थिए। उनको शीर्षक बिनाको कविता उनी आफैले पढेर यसरी सुनाएका थिए। परिवर्तनशील दुनियाँमा सधैँ बाँचेको को छ र? बाँचिन्जेल हो जिन्दगी, मर्नु त सधैँ छ। मरे पनि केही छैन, त्यसपछि पनि सपना देख्न पाइयोस्। मरे पनि केही छैन, त्यसपछि पनि सपना देख्न पाइयोस्। कमसेकम सगरमाथा, लुम्बिनी, मेची, महाकाली, हाम्रा लहखेतबारी, झपक्क काङ्ला र आली सपनामा भए पनि देख्न पाऊँ। चन्द्रगिरीको डाँडामा आएर सपनामा भावी सन्तति मुस्कुराएको देख्न पाऊँ। तिनको हँसिलो मुहारको तस्बिर खिच्न पाऊँ। मरे पनि केही छैन, त्यसपछि पनि सपना देख्न मरे पनि केही छैन, त्यसपछि पनि सपना देख्न पाऊँ। सपनामा मेरो देश, मेरो धरती देख्न पाऊँ। यहाँका मानिसहरू हाँसेको मुस्कुराएको हेर्न पाऊँ। मरे पनि केही छैन, सपना देख्न। अब यो पनि कविता भयो भने यो पनि चल्यो। प्रधानमन्त्री ओली कविता लेख्नका शौकिन हुन्। यसअघि उनले जेलमा हुँदा विक्रम सम्वत 2041 सालमा पोखरामा उनले लेखेको कविता पनि सामाजिक सञ्जालमा सेयर गरिएको छ। उनले आफैले लेखेको हस्तलिखित कविताको शीर्षक खर्पन रहेको छ र सो कविता यस्तो छ। म यही खर्पनमा हालेर हर दिन बेलुका बितेको थोत्रो मैलो दिनलाई बिदा गर्छु। म यही खर्पन थापेर हर दिन बिहानै आउने नयाँ सुकुमोल दिनलाई स्वागत गर्छु। हाम्रा धेरै पुस्ताहरू भएर यो खर्पन आएको छ, अथवा यही खर्पनबाट गुज्रेर हाम्रो धेरै पुस्ता यहाँ आइपुगेको छ। अनि वर्तमानमा मैले यो खर्पन बोकेको छु र यो खर्पनले मलाई बोकेको छ र मेरो परिवारलाई। यो खर्पन मेरो हतियार जसले जिन्दगीको बाटो काटिन्छ, तर खर्पन बाटो पनि हो जसमा जिन्दगी हर दिन गुज्रिन्छ। यो मेरो बिहान हो, मेरो दिन हो, बेलुका पनि हो। मेरो बाल्यकाल हो खर्पन, जवानी हो र बुढ्यौली पनि हो। मेरो जीवनको दियो जलाउने बत्ती हो खर्पन। मेरो जीवनको सबभन्दा लामो साथी हो खर्पन। मान्छेहरूसँग मेरा जी हजुर, त मम सबै सम्बन्धहरू हो खर्पन। मेरो घर, मेरो घाट, मेरो बजार, मेरो हाट, जे भने पनि हुन्छ खर्पन। यो कविताको अन्त्यमा प्रस्तुत कविता पोखरा बन्दी गृहमा रहेको बेलामा 2041 सालमा लेखिएको हो।
उक्त हस्तलिखित कविता कविका जेल सहयात्री भूपनिधि पन्तद्वारा सङ्कलित जेल संसार नामको हस्तलिखित कविता संग्रहबाट लिएको हो। कविताका रचयिता वर्तमान नेपालका प्रधानमन्त्री हुन्। स्वदेश तथा विदेशमा रहनुभएका श्रमजीवी दिदीबहिनी तथा दाजुभाइहरू, मे दिवस 2020 को अवसरमा हार्दिक शुभकामना। बितेका 131 वर्षदेखि औपचारिक रूपमा मे 1 का दिन संसारभरिका श्रमिकहरूले अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउँदै आएका छन्। यो दिन काम गर्नेमाथि काम लगाउनेहरूबाट भएको ज्यादतीलाई अन्त्य गर्न ट्रेड युनियनहरूले सुरु गरेको आन्दोलनको स्मरणमा मनाउन थालिएको। अब प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2020 को मे 1 तारिक राति 2:30 जाँदा नसुती लेखेको अब आँसु खसाउनु पर्दैन कविताको पूर्ण पाठ। सो कविता मार्फत अब रगत बगाउनु पर्दैन भन्ने ओलीले फाटोको खेती कुहिन्छ पनि भनेका छन्। प्रस्तुत छ कविता जस्ताको तस्तै। अब आँसु खसाउनु पर्दैन, रगत बगाउनु पर्दैन, नेपाली मन अब फुट्दैन, राष्ट्रिय एकता टुट्दैन, शान्ति अब यहाँ मर्दैन, नेपाली मर्न पर्दैन, बढ्यो नेपाल अब बढ्यो अघि, विकासमा पछि पर्दैन, गणतन्त्र हो यो गणतन्त्र, सार्वभौम जनताको जनतन्त्र, अब आँसु खसाल्नु पर्दैन। सामाजिक न्याय र समानता, अधिकार सम्पन्न जनता, मेची काली पहाड तराई, निर्भय वातावरण, सुरक्षित नारी, अब आधुनिकतामा बढ्यो नेपाल, गणतन्त्र हो यो गणतन्त्र, सार्वभौम जनताको जनतन्त्र, अब आँसु खसाउनु पर्दैन। फाटोको खेती कुहिन्छ, स्वार्थी हिंसा तुहिन्छ, अब चेलीका चुरा फुट्दैनन्, कोही टुहुरा पर्दैनन्, गणतन्त्र हो यो गणतन्त्र, शक्तिका स्रोत जनताको, जनतन्त्र हो यो जनतन्त्र, अब आँसु खसाउनु पर्दैन, रगत बगाउनु पर्दैन। 1 मे 2020 बिहान 2:30 बजे। श्रमिकहरूको काम, मनोरञ्जन र आराम बीच सन्तुलन कायम गर्ने माग स्थापित गरिएको दिनका रूपमा यस दिवसलाई स्मरण गर्ने गरिन्छ। नेपालको श्रम आन्दोलनले यस दिवसलाई श्रमिकहरूको सम्मानित, समृद्ध र सृजनशील जीवनको लागि भएका सबै आन्दोलनहरूको स्मरणमा मनाउँदै आएको। दशकको हिंसात्मक द्वन्द्वका कारण गाउँको रोजगारी खोसिँदा सहर बजार पसेका, तर सहर बजारले रोजगारी दिन नसक्दा परदेश भासिएका लाखौं नेपाली युवा श्रमिकहरू विभिन्न मुलुकमा कार्यरत छन्। युवाहरू विदेशिने यी र अन्य विभिन्न बाध्यकारी परिस्थिति तथा प्रवृत्ति पनि छन् र अहिले कोरोना भाइरसको महामारीका कारण न कार्यरत मुलुकमा रहन सकिने न त स्वदेश फर्किन सकिने चेपुवामा श्रमिकहरू परिरहेका छन्। यसबाट सिर्जना भएको पीडाप्रति म जानकार तथा संवेदनशील छु। यस अप्ठ्यारो घडीमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण श्रमजीवी नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक ऐक्यबद्धता जाहेर गर्दछु। अप्ठ्यारोमा नहड बनाउने, अनिकालमा मिलेर बिउ जोगाउने, सहकालमा भएका नाफाको न्यायोचित वितरणमा सामाजिक संवाद गर्ने अनि विविधताबीच एकता कायम गरी अघि बढ्ने। ट्रेड युनियनले हामीलाई सिकाएको छ आपसी एकता र युनियन बनाउने भनेको भर्याङको खुड्किलो थपे जस्तै हो। तल्लो खुड्किलो बलियो भए मात्रै माथि पुगिन्छ। त्यसैले तल हेरौँ, माथि मात्रै होइन। त्यसैले म भन्न चाहन्छु, आजको अप्ठ्यारो घडीमा मिलेर अघि बढ्नुपर्छ युनियन जस्तै। हामीले आफ्ना आकाङ्क्षाको आकाशतिर माथि मात्र होइन, जनता भएतिर तल पनि हेर्नुपर्छ युनियनले भने जस्तै। कमी कमजोरी भए सच्याउनुपर्छ, तर अराजक होइन, अनुशासित हुनुपर्छ। समयको ख्याल गर्नुपर्छ, आफैलाई घात गर्ने होइन, इमान्दार बन्नुपर्छ युनियनले भने जस्तै। यस प्रसङ्गमा नेपालका मान्यता प्राप्त ट्रेड युनियनहरूले निर्माण गरेको उनीहरूको साझा संस्था जेटियुसीलाई म स्मरण गर्न चाहन्छु र यसको छाताभित्र समेटिएका सबै ट्रेड युनियनहरू, तिनमा आबद्ध श्रमिकहरू र सम्पूर्ण श्रमजीवी जनसमुदायहरूलाई यस वर्षको मे दिवसको अवसरमा म हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीको कविता तपाईँलाई कस्तो लाग्यो? के उनको कवित्व पनि उनको हास्य र जस्तै बेजोड छैन त? अनि प्रधानमन्त्री ओलीले लेखेको कविता आफ्नो भनेर दाबी गर्ने ती महापुरुषको बारेमा तपाईँको धारणा कृपया कमेन्टमा भनिदिनुहोला। धन्यवाद।